हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। यो धनकुटा जिल्लाको जोरपाट ठाउँमा रहेको ध्वजे डाँडाको चाहिँ हामी भिडियो गर्न गइरहेका छौँ। यो घुम्दै जाने क्रममा चाहिँ हामीले यो ठाउँको सिँढीहरू चाहिँ धेरै समय अगाडिदेखि देखिरहेको के रहेछ त एकपटक हेरौँ न भन्ने लागेको थियो र यो चाहिँ एकदम लामो होला भन्ने पनि लागिरहेको थियो। तर यहाँ निस्केर यसो हेरेपछि हामीलाई थाहा भयो यो चाहिँ अस्ट्रेलियन एड पनि रहेछ थोरै यसमा, र यो चाहिँ धेर पनि रहेन रहेछ। लगभग 7.5 भनेको 750 मिटर जस्तो मात्र दुरीमा रहेछ र अलिकति मास्तिर समय जाउँ न त भन्ने खालको हिसाबले हेर्नको निम्ति चाहिँ हामी यो डाँडामा गयौँ। एकदम रमणीय स्थल ठाउँ रहेछ र हामी चाहिँ बेलुकी पख गएको हुनाले समय पनि अलिक कम भएको कारणले गर्दाखेरि हामीले माथि यसको लामो सबै यात्रा चाहिँ हामीले तय गर्न सकेनौँ, पुरा गर्न सकेनौँ। र पुनः भोलिपर्सि पुनः एकपटक चाहिँ आउने भन्ने शर्तसहित हामी चाहिँ यो माथि देखिएको डाँडादेखि चाहिँ हामी फर्क्यौँ। र त्यो डाँडामा चाहिँ हामीले एकजना बहिनी चाहिँ सायद पैदल यात्रा गरेर, स्थानीय नै हुनुपर्छ, पैदल यात्रा गरेर चाहिँ थाकेर बसिरहेको रहेछन्। उनीलाई सोद्धाखेरि चाहिँ हामीले त्यहाँदेखि माथि चाहिँ सिलामसाकमा र पिङ या के पो छ जाँदा हुन्छ नि दाइ भन्ने खालको कुरा गर्दै थिइन्। र हामीसँग समय नभएको कारणले गर्दा रही पनि जाने हो कि भनेर मैले चाहिँ मेरो श्रीमतीलाई सोद्धाखेरि होइन अहिले नजाउँ, भोलि पर्सि फेरि आउँला भन्ने खालको कुरा गरेको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ माथि गएनौँ। तर यो ठाउँ चाहिँ घुम्नको निम्ति चाहिँ एकदम प्राइम लोकेसन नै भनौँ, बाटैमा छ, हाइवेमै छ। हाइवेदेखि अलिकति मास्तिर चढ्ने बित्तिकै 1 किलोमिटरसम्मको मात्र लगभग दूरी रहेछ यसको। त्यस कारणले सबैजनाले चाहिँ यो ठाउँमा गएर चाहिँ यो ठाउँको आनन्द मजा चाहिँ दृश्यावलोकन गरेर चाहिँ मजाले चाहिँ गर्न सकिने अवस्थाको रहेछ। तसर्थ सम्पूर्ण साथीभाइहरूलाई पनि यो ठाउँमा एकपटक गएर यो ठाउँको आनन्द लिनको निम्ति चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र म पनि यसको पुरै यात्रा चाहिँ मैले पार गर्न सकिनँ, यसको दूरीलाई। अब एक समय मिलाएर साथीभाइहरूसँग चाहिँ एकपटक पुनः गएर चाहिँ यसको पुरा कहाँसम्म छ यसको लम्बाइ, यसको पूर्ण लम्बाइसम्म नै गएर चाहिँ यसको अवलोकन गर्ने एउटा निर्णय गरेको छु र तपाईँहरूलाई पनि जानुको लागि अनुरोध गर्दछु। हस् त।